आफ्नै वचनमा अडिग रहन सक्नु भएन राष्ट्रपति रामचन्द्र पौडेल। नियम विपरीत लिइयो 55 लाख रुपियाँ उपचार खर्च। गायक रोबिन तामाङको अन्त्येष्टि छोरी फ्रान्सबाट आएपछि गरिने। गगन प्रति बालेन्द्र शाहको कटाक्ष। शिक्षण संस्थामा कंग्रेसको भातृ संगठन नभएको घोषणा गर्छु। महोत्तरीमा गोली प्रहारबाट एकजना गम्भीर घाइते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अराजनीतिक र असंवैधानिक अभिव्यक्तिको सन्देश। प्रधानमन्त्री नपाए दिल्ली जानु। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह धेरै पटक दिल्ली धाएको भनाई। चौतर्फी विरोध भएपछि प्रधानमन्त्रीको स्पष्टीकरण। सरदारले लेखेको कुरा मैले बोलेको हुँ। विक्षिप्त भएका विपक्षीले बबन्डर गर्दैछन्। 19 संस्थाले पाए एसई को नतिजा उपलब्ध गराउने अनुमति। नतिजा प्रकाशन गर्ने अन्तिम तयारीमा परीक्षा बोर्ड। काठमाडौँ महानगरपालिकाले पठायो 68 सहकारीलाई कारबाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचत अपचलन। काठमाडौँमा मेलम्चीको पानी कम्तीमा 2 महिना बन्द। राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनलाई मन्त्री मोदीले दिए ढाका टोपी उपहार। लम्पी स्किनबाट आहत किसानलाई न उपचार न राहत। किसानको हकहितमा दर्जनौं संस्था तर कसैले बोलेनन् उनीहरूको पक्षमा। नर्सहरूलाई बेलायत पठाउने बाटो खुल्यो। 1 महिनाभित्र आवेदन खुल्ने। 10 महिनामा 15,000ले गराए व्यवसाय बन्द। पर्वतको जलजला गाउँपालिकाले सुत्केरीलाई घिउ र अण्डा उपहार दिँदै। जुम्ला हुम्ला डोल्पा र मुगुमा विद्युतीकरणका लागि सोलर परियोजना आज टेन्डर आह्वान। लगानीकर्ताको घोराई सिमेन्टको आइपिओमा फसेको रकम असार भित्रै फुकुवा गरिने। गुरप्रीत सिंह नायक बन्दा भारत 9औं पटक साफ च्याम्पियन। भारतको नागाल्यान्डमा 3 सेकेन्डमा ध्वस्त भए सडकमा रोकिराखेका कार 2 जनाको मृत्यु। र रुसी पत्रकार मिला सिन्हा र उनका वकिलमाथि कुटपिट। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। अबदेखि हाम्रो समाचार सामग्री हाम्रो आधिकारिक फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा हाम्रो सुरुवाती चरण भएका कारण हाम्रो फेसबुक पेजमा गई लाइक गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छौँ। आजको समाचार सुरुवात गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल आफ्नै वचनमा नडिएपछि नियम विपरीत 55 लाख रुपियाँ उपचार खर्च लिएको सम्बन्धी प्रसङ्गबाट। सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्न नेपालमा उपचार सम्भव नभएको भने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने हुन्छ। त्यसैका आधारमा सरकारले तिनको स्वास्थ्य उपचार बापतको खर्च बेहोर्ने गर्छ। साधकी नेता भनेर चिनिनु भएका राष्ट्रपति रामचन्द्र पौडेल गत वैशाखमा उपचारका लागि दिल्ली जानुअघि मेडिकल बोर्डबाट सिफारिस लिनुभएको थिएन। छातीको समस्याले उपचारका लागि 6 वैशाखमा दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्स पुग्नु भएका राष्ट्रपति पौडेल 17 वैशाखमा नेपाल फर्किनु भएको थियो। पौडेल नेपाल फर्किएपछि उहाँको सचिवालयले 19 वैशाखमा एउटा वक्तव्य जारी गर्दै भन्यो, उपचारको क्रममा भएको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको कुरा जानकारीका लागि अवगत गराइन्छ। तर 12 असारको मन्त्री परिषदमा उहाँको उपचार खर्च सम्बन्धी प्रस्ताव गएसँगै यो खुल्यो कि खासमा राष्ट्रपतिले उपचार खर्च चुक्ता गर्न यस बीचका 2 महिनामा कुनै पहल गर्नु भएको रहेनछ। राष्ट्रपति पौडेलको उपचारमा लागेको 55,02,279 रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव भेष प्रसाद भुटेलले अर्थ मन्त्रालयमा लेखेको पत्रमा उल्लेख छ। मन्त्री परिषदको निर्णय 15 असारमा परराष्ट्र मन्त्रालयमा पुगेको र परराष्ट्रले 18 असारमा सचिवालय स्तरबाट निर्णय गरेर अर्थ मन्त्रालयमा रकम निकासा मागेको हो। राष्ट्रपतिको सचिवालय तथा परिवारका सदस्यको समेत दैनिक भ्रमण भत्ता कटाई, हवाई भाडा र उपचार खर्चको मात्र बिल स्वीकृत भएको छ। त्यही अनुसार 18 असारको साँझ सचिव स्तरबाट निर्णय गरेर अर्थ मन्त्रालयसँग निकासा मागिएको हो। परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। मन्त्री परिषदको निर्णयका आधारमा राजनीतिक व्यक्तिले मनलाग्दो उपचार खर्च लिने प्रचलन बढेपछि जनस्वास्थ्य ऐन 2075 ल्याइएको थियो, जसमा नेपालमा सम्भव भएका उपचारका लागि विदेश जाँदा उपचार खर्च नबेहोर्ने व्यवस्था गरिएको थियो। ऐनको दफा 30 मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गरेमा सरकारले खर्च उपलब्ध नगराउने भनिएको छ। कुनै पनि व्यक्तिले विदेशमा उपचार गर्नुपर्ने भए उपचारका लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन, दफा 30 मा भनिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 9 मा नेपालमा उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको
घायलाको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख छ। राष्ट्रपति वा उपराष्ट्रपति स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्नेछ ऐनमा भनिएको छ। यसरी राष्ट्रपति र उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जनासम्मको मानसिक खर्च सरकारले उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। तर राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डको स्वीकृति लिएको थिएन। वीर अस्पतालका निर्देशक एवं अध्यक्ष रहने मेडिकल बोर्डमा वीर अस्पतालकै मेडिकल र सर्जिकल विभागका प्रमुख पदेन सदस्य रहन्छन्। बोर्डका अध्यक्ष डाक्टर सन्तोष पौडेलले सरकारी खर्चमा उपचारका लागि विदेश जानु परेमा उपचारमा संलग्न चिकित्सकले सिफारिस गर्नुपर्ने र त्यही सिफारिसका आधारमा बोर्डले निर्णय गर्ने प्रचलन रहेको बताउनुहुन्छ। तर राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकबाट त्यस्तो सिफारिस नआएको भेटिएको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले भने राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डबाट सिफारिस नलिएका कारण उपचार खर्च राज्यले बेहोर्न नहुने बताउँछन्। नियमले राष्ट्रपति पौडेलको उपचारमा लागेको खर्च मेडिकल बोर्डबाट सिफारिस नलिएका कारणले आफैले नै बेहोर्नु पर्ने हो, ती अधिकारीको भनाइ छ। नेपालमा उपचार सम्भव नभएको अवस्थामा विदेश जानुलाई अन्यथा भन्न मिल्दैन। तर नेपालकै अस्पतालमा उपचार हुने रोगको लागि पनि विदेश जाने क्रम बढिरहेको छ। राष्ट्रपतिले उपचार गराएको भारतको अस्पताल एम्सबाटै छाती रोग विषयमा डीएम उपाधि हासिल गर्नुभएका 3 जना वरिष्ठ कन्सल्टेन्ट वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। वीर अस्पतालमा छातीको उपचारका लागि छुट्टै विभाग समेत छ। एम्सबाटै छाती रोग विषयमा डीएम उपाधि हासिल गर्नुभएका अब्बल चिकित्सकहरू हुनुहुन्छ। छाती रोगको परीक्षण गर्न पनि अत्याधुनिक उपकरण पनि छ, यसबारे जानकार चिकित्सकको भनाइ छ। तर राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा उहाँका निजी चिकित्सक छाती रोग विशेषज्ञ डाक्टर नीरज बमसहित 7 सदस्यीय चिकित्सकको टोली र परिवारका सदस्य दिल्ली पुगेका थिए। राष्ट्रपति पौडेलको छातीमा पानी जमेका कारण थप परीक्षण र उपचारका लागि भारत लगिएको थियो। त्यहाँ पनि नेपालमा नै गरिएको उपचार पद्धति अवलम्बन गरिएको चिकित्सकहरूको भनाइ छ। नेता तथा सार्वजनिक पदमा रहेकाहरू सामान्य रोग पत्ता लगाउन पनि विदेश जान्छन्। यस्तो प्रवृत्तिले नेपाली चिकित्सा प्रणाली प्रति आम नागरिकको विश्वास बलियो बन्न सकेको छैन, एक चिकित्सकको गुनासो छ। संविधानको धारा 35 मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। तर अहिले पनि कयौं नागरिक अस्पतालको मुख नदेखि मृत्युवरण गर्छन्। शीतल निवासका एक उच्च अधिकारीका अनुसार राज्यका विशिष्ट पदमा भएका व्यक्ति भारतमा उपचार गर्न गएपछि त्यहाँ स्थित नेपाली दूतावासले समन्वयन र व्यवस्थापन गर्नु स्वाभाविक हो। त्यस क्रममा उठेको बिल परराष्ट्र मन्त्रालयमा आउनु स्वाभाविक हो। परराष्ट्रले त्यसैका लागि अर्थ मन्त्रालयमा पत्रचार गरेको होला। उनको भनाइ छ त्यसपछिको प्रक्रिया शीतल निवासलाई भन्दा पनि सम्बन्धित निकायलाई जानकारी होला। उपचार खर्च राष्ट्रपति आफैले बेहोर्ने तत्कालीन समयको वक्तव्य र अहिलेको पत्रबारे थप नबुझी औपचारिक रूपमा प्रतिक्रिया नदिने उनको भनाइ छ। चर्चित नेपाली रक ब्यान्ड रबिन एन्ड रिभोल्युसनका गायक रोबिन तामाङको अन्त्येष्टि फ्रान्सबाट छोरी आएपछि मात्रै गर्ने भएको छ। 60 वर्षे उहाँको मंगलबार साँझ काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 5 चिस्यानी स्थित निवासमा निधन भएको थियो। तामाङको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। उहाँको अहिले पोस्टमार्टम चलिरहेको छ। पोस्टमार्टम सकिएपछि उहाँको अन्त्येष्टि छोरी फ्रान्सबाट आएपछि मात्रै गर्ने भएको छ। परिवारका अनुसार छोरी आएपछि रोबिनको स्वयम्भूनाथ स्थित परिसरमा अन्त्येष्टिको तयारी छ। तामाङ मंगलबार साँझ 6 बजे उहाँको 2 तले घरको बेडरुममा मृत भेटिनु भएको थियो। उहाँको निधनको कारण खुलिसकेको छैन। स्ट्रोक वा हृदयघात मध्ये एक भएको हुन सक्ने अनुमान गरिएको छ। तर यसको आधिकारिक पुष्टि पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै हुनेछ। तामाङले कयौं चर्चित नेपाली गीत गाउनु भएको छ र गायकका रूपमा उहाँका सिनियरदेखि पछिल्लो पुस्तासम्म फ्यान छन्। उहाँले थुप्रै नेपाली फिल्ममा अभिनय समेत गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली कांग्रेसका महामन्त्री गगन थापा प्रति कटाक्ष गर्नुभएको छ। उहाँले गगनलाई बोलेको कुरा पूरा गर्न चुनौती समेत दिनुभएको छ। थापाले सोमबार एक कार्यक्रममा शिक्षण संस्थामा राजनीतिक दलको झोला बोकेर जान पाइँदैन भन्नुभएको थियो। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। होइन भने यो पापले, यो अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। सोही भनाइलाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्नु भएको छ। माननीय गगन थापाज्यू, दलको हिजो एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो। नेपाली कांग्रेसको महामन्त्री ज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर कांग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दैछौँ। उहाँले अगाडि लेख्नु भएको छ, बोलेको कुरा पूरा गर्नुहोला माननीय ज्यू। मौतरीमा गोली प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। मौतरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 1 बस बिटीमा मंगलबार साँझ आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागि 44 वर्षीय श्रवण यादव घाइते भएका छन्। उनको अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको प्रहरी जनाएको छ। बसबिटी घर भएका यादवमाथि मण्डलले 2 राउन्ड गोली प्रहार गरेको इलाका प्रतिकारले रामगोपालपुरका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक सुमन सिंहले जानकारी दिनुभयो। कञ्चट नजिक र दाइने कुमको माथिको भागमा गोली
लागेका यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीमाथि गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। आक्रोशित स्थानीयले मण्डललाई पनि कुटपिट गरेका थिए। स्थानीयको कुटपिटबाट घाइते भएका मण्डललाई जलेश्वर प्रादेशिक अस्पतालमा उपचार गराई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दिलीप गिरीले जानकारी दिनुभयो। श्रवण यादवलाई 2वटा गोली लागेको र अहिले उपचार चलिरहेको चिकित्सक सौरभ कर्णले बताउनुभयो। उहाँले गोलीले रगत नलीलाई नछोएकाले बढी रक्तस्राव हुन नपाउँदा बिरामी खतरामुक्त रहेको बताउनुभयो। त्यस्तै गोली लागेका यादवका आफन्त सुदेव कुमार यादवले कुकुरका लागि झगडा हुँदा गोली चलाएको बताउनुभयो। घटनास्थलबाट प्रहरीले 1 थान पिस्तोल 3 थान गोलीको खोका बरामद गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गैर जिम्मेवार अभ्यक्तिले फेरि विवादमा पर्नु भएको छ। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी पित्तम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको दाहालले बताउनु भएको थियो। देशका प्रधानमन्त्रीको भनाइ मान्ने हो भने प्रधानमन्त्री बन्न जनताको घर दैलो होइन, दिल्ली धाउनुपर्छ। नेपालमा पहिलोपटक ट्रक ल्याएका सरदार समुदायका पित्तम सिंहमाथि कणकदीप सिन्धुले लेखेको पुस्तक रोड्स टु दी भ्याली द लिगेसी अफ सरदार पित्तम सिंह इन नेपाल विमोचन कार्यक्रममा दाहालले विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँ सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानुभयो, काठमाडौँमा नेताहरू साथीसँग लगातार छलफल गर्नुभयो, दाहालको भनाइ थियो। यो भिडियो हेर्नुहोस्। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रधानमन्त्री दाहालले यस्तो भन्दा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि कार्यक्रममै उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री बन्न दिल्ली निर्णायक भन्ने सन्देशसहित प्रधानमन्त्रीले दिएको सार्वजनिक अभिव्यक्तिलाई विश्लेषकहरूले दुर्भाग्यपूर्ण भनेका छन्। भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यले संसदबाट विश्वास पाएको प्रधानमन्त्रीले जनादेश बिर्सनु गलत भएको बताउनुहुन्छ। प्रधानमन्त्री कसले बनाउने? प्रतिनिधि सभाको बहुमत अनुसार प्रधानमन्त्री निर्वाचित हुने हो। प्रधानमन्त्री बन्न भारतको अनुहार हेर्ने प्रवृत्ति ठिक होइन, उहाँको भनाइ छ। राजनीतिक शास्त्री हरि शर्मा प्रधानमन्त्री दाहाल पहिले बोलेर पछि पछुताउने नेतामा पर्ने टिप्पणी गर्नुहुन्छ। यस्ता अराजनीतिक अभिव्यक्तिले व्यक्ति र राष्ट्रकै गरिमा घटाउने उहाँको भनाइ छ। यो अभिव्यक्तिले राष्ट्रको गरिमा होचो बनाउने काम गरेको छ। उहाँको मनमा धेरै उथलपुथल होला, तर मुलुकको प्रधानमन्त्रीबाटै यस्तो गैर राजनीतिक अभिव्यक्ति आउनु हुँदैन। यता विपक्षी दल एमाले प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था संविधानमा उल्लेख भएकाले बाह्य शक्तितिर संकेत गर्नु आपत्तिजनक भएको बताउनु भयो। उहाँलाई प्रधानमन्त्री हुन कसले के गुण लगाएको छ अझै खुलाउँदै जानु होला। सार्वभौम जनताबाट निर्वाचित संसदले चुनेको प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु नैतिक र संवैधानिक हिसाबले गम्भीर विषय हो। यता माओवादीकै एक पदाधिकारीले पनि प्रधानमन्त्री दाहालको भनाइ गलत भएको बताएका छन्। राष्ट्रिय स्वाधीनताको प्रश्न उठिरहेका बेला आफूलाई प्रधानमन्त्री बनाउन एक व्यवसायी भारत गएको अभिव्यक्ति दिनु ठिक भएन। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले कति बेला के बोल्ने भनेर तयारी गर्नुपर्थ्यो, यसो हुन नसक्नु दुःखद हो। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले भने उहाँ दाहाल प्रधानमन्त्री हुनुपर्छ भनेर पित्तम सिंहले धेरैसँग कुरा गरेको विषय उद्धरण मात्र गरिएको बताउनु भयो। प्रधानमन्त्रीज्यूले पित्तम सिंहको भनाइ सुनाउनु भएको मात्र हो। उहाँले भन्नुभयो, कोही व्यक्ति दिल्ली दौडेर कसैलाई प्रधानमन्त्री बनाउन सक्ने हो र उहाँको प्रश्न थियो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा स्पष्टीकरण दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार पित्तम सिंह पटक पटक दिल्ली धाएको भन्ने विषयमा मुख खोल्नु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध प्रमुख प्रतिपक्ष दलले सदन अवरोध गर्ने तयारी गरेपछि उहाँले पार्टी निकट अखिल क्रान्तिकारी सोभियु काउन्सिलको भेलालाई सम्बोधन गर्दै सिंहले बोलेको कुरा आफूले बोलेको मात्रै बताउनु भयो। उहाँले भन्नुभयो, म आज सुन्दैछु, एउटा किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको हो, मेरो कुरा होइन। उनले बोलेको मैले भने। उहाँ सेवा र यातायातको क्षेत्रमा मात्र होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ, कहिले दिल्ली, कहिले नेपालको पार्टीसँग छलफल गर्नुहुन्थ्यो। उहाँको बारेमा भनेको कुरालाई उचालेर अहिले बबन्डर गर्न खोजिएको छ। यो बेलुन पनि छिट्टै फुट्नेवाला छ, त्यसले केही हुनेवाला छैन। यसले के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै पूर्वाग्रह र विक्षिप्त छ भन्ने कुरा देखिन्छ, तर हामी दृढताका साथ आफ्नो मिसनमा अगाडि बढ्नेछौँ, उहाँको भनाइ थियो। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशनका लागि 19वटा संस्थाले अनुमति पाएका छन्। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले 19वटा संस्थालाई नतिजा उपलब्ध गराउन अनुमति दिएको छ। ती संस्थाले वेबसाइट, एसएमएस र आइभीआर बाट नतिजा उपलब्ध गराउनेछन्। यसरी अनुमति पाएकामा 14वटा वेबसाइटबाट हेर्न सकिनेछ भने 5वटाबाट एसएमएस र आइभीआर बाट नतिजा हेर्न सकिनेछ। यस वर्ष बोर्डका साथै नेपाल टेलिकम, एनआईसी एसिया बैंक, इडियू सञ्जाल, कान्तिपुर पब्लिकेसन, द कनेक्ट प्लस प्राली, खल्ती प्राली लगायतका
सङ्घ संस्थाले वेबसाइट मार्फत नतिजा उपलब्ध गराउनेछन्। नेपाल टेलिकम, जानकी टेक्नोलोजी प्राली, इजी सर्भिस प्राली, आकाश टेक प्राली लगायतका 5वटा संस्था र फर्मले एसएमएस र आइभीआर मार्फत नतिजा उपलब्ध गराउनेछन्। बोर्डले नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। शुक्रबार भित्रमा नतिजा प्रकाशन गर्ने गरी बोर्डले तयारी गरेको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले नतिजा प्रकाशनको अन्तिम तयारी चलिरहेको बताउनुभयो। तथ्याङ्कको शुद्धाशुद्धि परीक्षण गर्ने काम भइरहेको र तयारी तीव्र पारिएको बताउनुभयो। उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क प्रविष्ट गर्ने काम सकेर रुजु गर्ने काम भइरहेको उहाँले बताउनुभयो। बोर्डले यो वर्ष पनि पुरानै लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा प्रकाशन गर्न लागेको हो। पुरानो पाठ्यक्रम अनुसार पढाइ हुने अन्तिम वर्ष भएकाले यो पटक पुरानै लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गर्न लागि परीक्षा नियन्त्रक श्रेष्ठले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद अभिव्यक्तिबारे संसदमा जवाब माग्ने भएको छ। प्रधानमन्त्री दाहालले प्रश्न नपारेसम्म संसद चल्न नदिने एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सचेतक बर्तौलाले दाहालको अभिव्यक्ति संसदको अपमान भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक छ। यो संसदमाथिको अपमान हो। उहाँको अभिव्यक्ति जनादेशको प्रतिकूल हुने गरी आएको छ। प्रधानमन्त्रीसँग जवाब माग्नुपर्छ। इमान्दारिता र नैतिकता हुन्छ भने उहाँले राजीनामा सम्मत दिनुपर्छ उहाँले भन्नुभयो। कञ्चनपुरमा दोहोरो नागरिकता लिएको अभियोगमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडी पञ्चेश्वर गाउँपालिका 5 बस्ने 39 वर्षीय कलावती चन्द र 58 वर्षीय गम्भीर चन्द रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाङ्गीले जानकारी दिनुभयो। उनीहरू श्रीमान श्रीमती हुन्। उहाँका अनुसार वैशाख 28 गते दोहोरो नागरिकता सम्बन्धी कसुरमा उनीहरू विरुद्ध जाहेरी दर्ता भएको थियो। प्रहरीले सोमबार मात्र उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। कलावतीका नाममा जिल्ला प्रशासन कार्यालय बैतडी र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट नागरिकता जारी भएको भेटिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बैतडीमा किस्मती चन्दको नामबाट नागरिकता लिएकी उनले कञ्चनपुरमा भने कलावतीको नामबाट लिएको बुझिएको छ। बैतडीबाट दोस्रो विवाह गरेर कञ्चनपुर पुगेकी चन्दले अघिल्लो पतिबाट लिएको नागरिकता नत्यागेर पछिल्लो पतिको नामबाट समेत नागरिकता लिएको भेटिएको प्रहरीले जनाएको छ। दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीका लागि प्रहरीलाई पत्र पठाएको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1,21,38,00,000 रुपियाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीका लागि पत्र पठाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। पछिल्लो समय सहकारीले रकम अपचलन गरेको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। बाढी पहिरोका कारण 3 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागले जनाएको छ। यसैगरी 13वटा सडक एकतर्फी सञ्चालनमा छन्। विभागको पछिल्लो अध्यावधिक विवरण अनुसार मेची राजमार्ग, तमोर करिडोर र कोशी राजमार्ग अवरुद्ध रहेका छन्। मेची राजमार्ग अन्तर्गतको केचना, चन्द्रगढी, चाराली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओलाङचुङ्लो सडक खण्ड अवरुद्ध रहेको विभागले जनाएको छ। त्यसैगरी तमोर करिडोर अन्तर्गत चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक खण्ड पनि अवरुद्ध रहेको छ। त्यस्तै कोशी राजमार्ग अन्तर्गत रानी, विराटनगर, इटहरी, धरान, धनकुटा, हिले, लेदुवा घाट, तुम्लिङटार, खाँदबारी, नुम, किमानथाका सडक खण्ड पनि अवरुद्ध रहेको विभागले जनाएको छ। एकतर्फी रूपमा रहेको सडकमा तानसेन, रेडी, कोर्ला र डुम्रे बेसी सहर चामे सडक खण्ड एकतर्फी चालु छन्। त्यसैगरी सिद्धार्थ राजमार्ग अन्तर्गतको बेलैया, भैरवा, बुटोल, रामदी, स्याङ्जा, पोखरा खण्ड पनि एकतर्फी सञ्चालनमा रहेको विभागले जनाएको छ। हालसम्म अवरुद्ध भएका 57वटा सडक सञ्चालनमा आइसकेको र यस वर्ष 73वटा सडक खण्ड अवरुद्ध भएको विभागको तथ्याङ्क छ। हालसम्म सडकमा 24,96,23,00,000 रुपियाँ बराबरको भौतिक क्षति भएको विभागले जनाएको छ। सुनसरीको इटहरीमा टिप्परको ठक्करबाट आमा छोरीको मृत्यु भएको छ। मंगलबार दिउँसो टिप्परको ठक्करबाट इटहरी उपमहानगरपालिका 8 की 42 वर्षीय सरिता चौधरी र उनकी छोरी 22 वर्षीय अनुषा चौधरीको मृत्यु भएको छ। मंगलबार करिब 3:45 बजे धरानबाट पूर्वतर्फ जाँदै गरेको टिप्परले सोही दिशातर्फ जाँदै गरेको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते सरिताको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र अनुषाको न्यूरो अस्पताल विराटनगरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्छाराम कन्स्ट्रक्सनको ना 1-9107 नम्बरको टिप्परले आमा छोरी सवार 14 नम्बरको स्कुटरलाई ठक्कर दिएपछि मंगलबार दिउँसो केही समय इटहरी तनावग्रस्त बनेको थियो। टिप्परले ब्याग गरी मान्छे मारेको स्थानीयले आरोप लगाएका छन्। स्थानीयवासीले टिप्पर तोडफोड गरेका थिए। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले स्थितिलाई नियन्त्रणमा लिन सामान्य बल प्रयोग गरेको बताउनु भएको छ। झडपमा प्रहरीतर्फ 9 जना र केही प्रदर्शनकारी पनि सामान्य घाइते भएको उहाँले बताउनु भएको छ।
उपत्यकामा वितरण भइरहेको मेलम्चीको पानी कम्तीमा 2 महिना पूर्ण रूपमा बन्द गर्ने भएको छ। वर्षाका कारण सिन्धुपाल्चोक हेलम्बो स्थित मुहानको पानीमा माटो र बालुवा मिसिन थालेपछि सुरुङ बन्द गरिएको हो। पानी बन्द गरेपछि उपत्यकामा नयाँ पाइपलाइन बिछाइएको स्थानमा भने पानीको बढी समस्या हुने देखिएको छ। मेलम्ची आयोजनाका कार्यकारी निर्देशक कमल प्रसाद श्रेष्ठका अनुसार 26 किलोमिटर सुरुङको सुरक्षालाई समेत ध्यानमा राखेर गत सातादेखि नै आगामी भदौसम्मका लागि पानी बन्द गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 2 गते मेलम्ची मुहान पुगेर पानी 12 महिना सञ्चालन गर्न सबै उपाय अपनाउने घोषणा गर्नुभएको थियो। उहाँले त्यस्तो घोषणा गरेको 2 सातामा पानी बन्द भएको छ। वर्षा सुरु भएकाले उपत्यकामा पानीको ठूलो समस्या नहोला कि भन्ने अपेक्षा गरेका छौं, श्रेष्ठले भन्नुभएको छ। दाङको बबई नदीमा डुबेर मंगलबार एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा बबई गाउँपालिका वडा नम्बर 5 जौबारीका 17 वर्षका सीताराम देवकोटा रहेको इलाका प्रहरीकारले हापुरेका प्रमुख भीमबहादुर सुनारले जानकारी दिनुभयो। बबई गाउँपालिका 1 मलैबाट घर फर्किने क्रममा बबई नदीमा देवकोटा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जुमसुम सडक खण्ड अन्तर्गत भुरुङ खोलामा 2 हप्तामै बेली ब्रिज जडान गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 मा पर्ने भुरुङ खोलामा करिब 35 लाखको लागतमा 30 मिटर लामो बेली ब्रिज जडान भएको बेनी जुमसुम कोर्ला सडक आयोजना प्रमुख जगत प्रजापतिले बताउनुभयो। सडक अन्तर्गत मुस्ताङको लेते खोलाको बेली ब्रिजलाई भुरुङ खोलामा स्थानान्तरण गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनलाई ढाका टोपी र आँखी झ्याल उपहार दिनुभएको छ। दक्षिण कोरियाको बुसान सहरमा जारी विश्वका विभिन्न देशका मन्त्रीहरू सहभागी एक सम्मेलनमा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएका पूर्व महासचिव मुनलाई मन्त्री मोदीले ढाका टोपी लगाइदिँदै आँखी झ्याल उपहार दिनुभएको हो। उपहार लिने क्रममा मन्त्री मोदीले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ मार्फत प्राप्त साथ र सहयोगको प्रशंसा गरेको उहाँको सचिवालयले जनाएको छ। 2079 चैतमा कोशीदेखि सुरु भएको लम्पी स्किन रोग महामारीका रूपमा फैलिएको छ। 76 जिल्लामा फैलिएको यस रोगबाट 3.5 महिनामै 25,408 पशु मरेका छन्। 8,82,080 पशुमा रोग फैलिएको छ। यो सँगै 2,47,497 पशुमा सक्रिय संक्रमण रहेको पशु विभागले जनाएको छ। नेपाल पशु चिकित्सा परिषदले गरेको अध्ययनले लम्पीबाट 33 अर्ब 51 करोडको नोक्सानी हुने देखिएको छ। रोग तत्काल नियन्त्रणमा नआए थप अर्बौं रुपियाँको नोक्सानी हुने विभागको भनाइ छ। रोगले पशुलाई आहत बनाइरहँदा किसान भने चिन्तित छन्। महामारीका रूपमा रोग फैलिँदा पर्याप्त उपचार हुन सकेको छैन। न त किसानले नै क्षतिपूर्ति र राहत पाएका छन्, साना किसान धेरै पीडामा छन्। पूर्वदेखि पश्चिमसम्मका गाई सत्यानाश भएका छन्। साना किसानका दुहुना गाई मर्दा आय आर्जनको बाटो नै बन्द भएको छ। कृषक समूह महासङ्घ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीले भन्नुभयो, सरकारले थोरै भए पनि राहत दिएर अभिभावकत्व देखाउनु पर्थ्यो, तर किसानले अभिभावक रहेको महसुस गर्न पाएनन्। महासङ्घका अनुसार कतिपय किसानका गोठ नै रित्तो भएको छ। आम्दानीको स्रोत र दैनिक गुजारा नै बन्द हुँदा समेत सरकारी निकायबाट चासो नदिएको अधिकारीहरूको भनाइ छ। महामारीका रूपमा फैलिएको लम्पी रोगले धेरैको गोठ रित्तो भएको छ। किसानले आफ्नो समस्या केन्द्रमा पुर्याउन सकेका छैनन्। उनीहरूको पक्षमा बोल्ने कोही भएन। उहाँले भन्नुभयो, लम्पीबाट पीडित किसान सङ्गठित नहुँदा राहतमा समेत अन्यल देखियो। किसानकै हकितका लागि दर्जनभन्दा बढी सङ्घ संस्था सक्रिय छन्। विभिन्न राजनीतिक सङ्गठनले पनि छुट्टा छुट्टै सङ्घ संस्था खोलेका छन्, तर ती सङ्घको आवाज लम्पी रोगबाट पीडित किसानको पक्षमा उठ्न सकेको छैन। कृषक समूह महासङ्घ नेपाल, अखिल नेपाल किसान महासङ्घ, नेपाल किसान सङ्घ, केन्द्रीय दुग्ध उत्पादक सङ्घ, केन्द्रीय दुग्ध सहकारी सङ्घ, पशुपालक सङ्घ लगायत दर्जनौं संस्था किसानको हितमा आवाज उठाउन भनी सञ्चालनमा छन्। सरकारकै तबरबाट आवाज उठाउन राष्ट्रिय किसान आयोग पनि छ, तर यी संस्थाबाट लम्पी रोगबाट पीडित किसानको पक्षमा आवाज उठ्न सकेको छैन। रोगकै कारण चौपाया सत्यानाश भएका छन्। दुग्ध उत्पादनमा समस्या हुने देखिएको छ। उत्पादन बढाउनका लागि तत्काल राहत वितरण जरुरी छ। डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दालले भन्नुभयो, तर विडम्बना किसानको प्रतिनिधित्व गर्ने संस्थाले यसबारे केही आवाज उठाएका छैनन्। संक्रमित पशुबाट 48 दिनसम्म उत्पादन नआउने परिषदले जनाएको छ। रोगका कारण दूध र मासु उत्पादनमा ह्रास आउने, पशुमा प्रजनन समस्या देखिने, तुइने, गर्भपतन हुने, बाली नजाने, छाला उत्पादनमा समेत समस्या आउने गर्छ। निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउन थप पोषण खर्च बढ्न जान्छ। रोगका कारण करिब 6 महिनासम्म साँढे तथा
रागा प्रजननमा आउन नसक्ने जानकारीहरू बताउँछन्। लामो बेतान्तर भई गाई भैँसीको दुध उत्पादनमा 40 देखि 50% समेत कमी हुने परिषदको भनाइ छ। लम्पे रोगले किसानलाई परेको समस्याबारे पशु विभागमा छलफल गरे पनि सम्बोधन नभएको केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष बाबुराम अधिकारीको भनाइ छ। रोगबाट धेरै किसान विस्थापित नै भएका छन्। राहत अनि क्षतिपूर्तिका लागि सरकारवाला निकाय पशु सेवा विभाग जाँदा त्यहाँका उच्च पदस्थ कर्मचारी बजेट नभएको भन्दै पन्छिन्छन्। कार्यक्रम र रकम नभएको भन्दै राहतमा आनाकानी भएको छ। सरकारकै संस्थान किसान आयोग पनि यस विषयमा अनदेखा गरिरहेको उहाँको गुनासो छ। चितवनको मेगौलीमा बस्तीमा पसेर आतंक मचाएको बाघलाई नियन्त्रणमा लिएको छ। बेहोस बनाउने औषधि राखिएको सुईलाई बन्दुकमा लोड गरेर प्रहार गरी वन्य जन्तुलाई नियन्त्रणमा लिइन्छ। यो बाघले गए राति भरतपुर 27 बुद्धनगर गाउँमा पसेर भैँसीलाई आक्रमण गरेको थियो। घण्टौँसम्म बस्ती नजिकैको जङ्गलमा रुगी राखेपछि स्थानीय बासिन्दा त्रसित भएका थिए। उक्त बाघलाई चितवन निकुञ्जका हात्तीहरूले घेरेर निकुञ्ज तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिकले नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएको बाघको अवस्था हेरेर कता राख्ने भन्ने निर्णय गरिने चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनु भयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले खेतीपाती गर्न आफ्ना नेता कार्यकर्तालाई 20 दिन छुट्टी दिएको छ। पार्टीबाट छुट्टी पाएपछि अहिले विप्लव सहित नेकपाका नेता कार्यकर्ता खेतीपातीका लागि आफ्नो जिल्ला तथा क्षेत्रमा खटिएका छन्। हाम्रो पार्टीले आत्मनिर्भर र अर्थतन्त्र जोडेर सबैलाई असार 10 देखि 30 गतेसम्म कृषि कर्ममा खटिन बिदा दिएको छ। नेकपाका एक नेताको भनाइ छ। पार्टी महासचिव विप्लव पनि अहिले समाजवादी मोर्चाको बैठक समेत स्थगित गरेर कपिल वस्तुको शिवगढीमा खेतीपातीमा व्यस्त हुनुहुन्छ। कृषि बिदा रहेका बेला नेता कार्यकर्ताले राजनीतिक गतिविधि केही पनि नगर्ने उहाँले बताउनु भयो। नेपाली नर्सलाई वैदेशिक रोजगारीका लागि बेलायत पठाउने बाटो खुलेको छ। नेपाल र बेलायत बीच भएको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल पारित भएसँगै बेलायतमा नर्स पठाउने बाटो खुलेको हो। मन्त्री परिषदद्वारा प्रोटोकल पारित भएसँगै दुवै देशबीच प्रोटोकलमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले प्रोटोकल पारित भएसँगै काम धमाधम अगाडि बढेको बताउनु भयो। अबको 1 महिनाभित्रमा अनलाइन मार्फत आवेदन आह्वान गर्ने उहाँको भनाइ छ। प्रोटोकलमा साइन भएसँगै धमाधम सिस्टम बनाउने काम भइरहेको छ। 1 महिनाभित्रमा आवेदन माग गर्छौँ, जति सक्दो चाँडो प्रक्रिया अगाडि बढाउँछौँ, पोखरेलले भन्नुभयो। 1 महिनाभित्रमा कम्तीमा 100 जना नर्सलाई बेलायत पठाउने गरी अनलाइन मार्फत आवेदन आह्वान गरिएको उहाँको भनाइ छ। मन्त्रालयले तयार पारेको प्रोटोकल लामो समयदेखि पारित हुन सकेको थिएन। बेलायतमा नेपाली स्वास्थ्य कर्मीलाई रोजगारीको अवसर दिन 6 भदौ 2079 मा नेपाल सरकार र बेलायत सरकार बीच श्रम सम्झौता भएको थियो। सोही आधारमा दुवै देशका अधिकारीहरूले प्रोटोकल तयार पारेका थिए। पछिल्लो 10 महिनामा 15,000 बढी व्यवसायीले आफ्नो व्यवसाय आधिकारिक रूपमा बन्द गराएका छन्। 15,716 जनाले आधिकारिक रूपमा व्यावसायिक स्थायी लेखा नम्बर बन्द गराएका छन्। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 1,23,760 जना व्यवसायी थपिएका छन्, अर्थात् उनीहरूले आधिकारिक रूपमा व्यवसाय थप गरेका छन्। असार मसान्तसम्म कुल स्थायी नम्बर लिने व्यवसायीको सङ्ख्या 17,62,423 रहेकोमा अहिले 18,70,417 पुगेको अर्थ मन्त्रालयले जनाएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कर्मचारी आन्दोलित भएका छन्। 3 महिनादेखिको तलब खान नपाएको भन्दै कर्मचारीले आज केही बेर प्रशासन घेराउ गरेका हुन्। कर्मचारीले वैशाखदेखि तलब खान नपाएको बताएका छन्। कार्यकारी निर्देशक नियुक्ति हुन नसक्दा अस्पतालमा समस्या देखिएको, कर्मचारीले तलब नपाएको बताएका छन् भने फार्मेसीमा औषधिको अभाव हुन थालेको छ। कार्यकारी निर्देशक डाक्टर देश कुमार गौतमको कार्यकाल गत वैशाखमा सकिएपछि नयाँ कार्यकारी निर्देशक नियुक्त हुन सकेको छैन। ओखलढुङ्गामा 16 वर्षीय किशोरीलाई जबरजस्ती करडी गरेको अभियोगमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिद्धिचरण नगरपालिका 3 अधेरी बस्ने 65 वर्षीय फिन्चु भन्ने रुखबीर राई रहेका छन्। राईलाई प्रहरीले मंगलबार दिउँसो पक्राउ गरेको जानकारी दिएको छ। रुखबीर राईले गएको कार्तिक 8 गते र सिद्धिचरण नगरपालिका 3 बस्ने 44 वर्षीय फूर्तिमान भन्ने सागर राईले मङ्सिर 11 गते ती किशोरीलाई ललाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरीले उनीहरूमध्ये रुखबीरलाई पक्राउ गरेको छ। हाल फरार सागर राईको प्रहरीले खोजी गरिरहेको छ। गत माघमा पूर्वी नवलपरासीमा गैंडाको माउ र बच्चा मारेको अभियोगमा 3 जना पक्राउ परेका छन्। गत 12 जेठमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको उनीहरूलाई बुधबार चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको छ। 2 गैंडा मारेको घटनामा प्रत्यक्ष संलग्नको आरोपमा पश्चिम नवलपरासी रामग्राम नगरपालिका 18 धरमपुर बस्ने कृष्णबहादुर महतो पक्राउ परेका छन्। त्यस्तै खाक किनबेचको आरोपमा शिखाराम थारू र होमबहादुर विक पक्राउ परेका छन्। यो घटनामा अझै 2 जना फरार रहेको प्रहरीले जनाएको छ।
पर्वतको जलजला गाउँपालिकाले सुत्केरीलाई घिउ र अन्डा उपहार दिन थालेको छ। संस्थागत प्रसुति सेवा लिनेलाई प्रोत्साहन गर्दै घरमा हुने सुत्केरीलाई घटाउन आमा र बच्चाको पोषण सुधारका लागि सन्देश प्रवाह गराउने उद्देश्यले घिउ र अन्डा उपलब्ध गराइएको हो। चालु आर्थिक वर्षमा रु 4 लाख बजेट विनियोजन गरिएको उपाध्यक्ष सुत्केरी पोषण कार्यक्रम मार्फत संस्थागत सुत्केरी भएकालाई घिउ र अन्डा वितरण गरिएको उपाध्यक्ष दीपक आचार्यले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले जुम्ला, हुम्ला, डोल्पा र मुगुमा विद्युतीकरणका लागि सोलर परियोजनाहरू स्थापना गर्ने भएको छ। राष्ट्रिय ग्रिडबाट 11 केबीको लाइन मार्फत लगिने बिजुलीमा गुणस्तरको समस्या हुने र स्थानीय रूपमा समस्या आउँदा ब्याकअप पनि राख्नुपर्ने अवस्था आएपछि ती जिल्लाहरूमा साना सोलर परियोजना राख्न लागि हो। कर्णाली प्रदेशका विकट हिमाली जिल्लामा विद्युत आपूर्तिका लागि करिब 3 मेगावाटको सोलर प्लान्ट स्थापना गरिनेछ। प्लान्ट स्थापना गर्न प्राधिकरणले बुधबार अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको छ। प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालयका प्रमुख तारा प्रधानका अनुसार एसियाली विकास बैंकको सहयोगमा 4वटा जिल्लामा सोलर प्लान्ट राख्न लागि हो। जुम्ला र हुम्लामा 1-1 मेगावाट र मुगुमा 400 किलोवाट र डोल्पामा 600 किलोवाटको सोलर परियोजना राख्न लागि हो। धितोपत्र बोर्डले अध्ययन सकिए पनि नसकिए पनि घोराई सिमेन्टको आइपिओमा फसेको लगानीकर्ताको रकम असार मसान्तभित्रमा खुल्ला गर्ने भएको छ। केही दिनमा अध्ययन प्रतिवेदन तयार हुने मेरा कर्मचारीले जानकारी दिनुभएको छ। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले भन्नुभयो, प्रतिवेदनले आइपिओ यथावस्थामै सुरु गर्न सकिने निष्कर्ष निकालेमा कुरा सकिहाल्यो, तर अध्ययन प्रतिवेदन समयमा पेश भएन वा कारबाही गर्नुपर्ने देखियो वा थप अनुसन्धानको आवश्यकता देखियो भने असार मसान्तसम्ममा रकम खुल्ला गरिदिनेछौँ। असार अन्त्यमा वार्षिक विवरण तयार गर्नुपर्ने, कर तिर्नुपर्ने भएकाले लगानीकर्तालाई यस्तो समयमा समस्यामा नपार्ने हमालले बताउनुभयो। बोर्डले अनुसन्धानका लागि भन्दै असार 4 गते कम्पनीको शेयर निष्कासन प्रक्रिया तत्कालै रोक्का गरेको थियो। कम्पनीको शेयरमा 5,62,000 भन्दा धेरैले 9 अर्ब 83 करोड रुपियाँ बराबर रकमको आवेदन दिएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। गोलकिपर गुरप्रीत सिंह सन्धु नायक बन्दै कुवेतका कप्तान खालिद अजिहेको पेनाल्टी पार रोकेपछि भारतले साफ च्याम्पियनसिप 2023 को उपाधि जितेको छ। मंगलबार भएको फाइनलमा भारतले आमन्त्रित टोली कुवेतलाई सडन डेथमा हराउँदै कीर्तिमानी 9औं पटक साफ च्याम्पियनसिपको उपाधि जितेको छ। भारतको नागाल्यान्डमा एउटा ठूलो ढुङ्गा सडकमा रोकिराखेको कारमाथि खस्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मंगलबार बेलुकी घटित घटनाको भिडियो सोशल मिडियामा शेयर भइरहेको छ। भिडियोमा देखिए अनुसार 3 सेकेन्डभित्र एउटा ठूलो ढुङ्गा सुरुमा एउटा कारमाथि बज्रियो र त्यसपछि नजिकैको कारमा ठोकियो। ढुङ्गा यति तेज गतिमा खस्यो कि दुवै कार ध्वस्त भए। घटनाको बेला पानी परिरहेको थियो। समाचार एजेन्सी पीटीआईको खबर अनुसार घटना नागाल्यान्डको चुमोकेडिङ जिल्लामा भएको थियो। अधिकारीका अनुसार एक व्यक्तिको घटनास्थलमा मृत्यु भएको छ भने अर्का एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। रुसी पत्रकार एलेना मिलासिना कुटिएकी छन्। सको चेचन्या प्रान्तको राजधानी ग्रोजनीमा मंगलबार पत्रकार मिलासिना र उनका वकिल एलेक्जेन्डर नेभोममाथि अज्ञात समूहले कुटपिट गरेको हो। सीएनएनका अनुसार उनीहरू चेचन अभियन्ता जरीमा मुसाइबा विरुद्धको मुद्दाको सुनवाईका लागि अदालत जाने क्रममा अज्ञात समूहबाट कुटिएका हुन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अबदेखि हाम्रा प्रत्येक भिडियो सामग्री हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। फेसबुकमा हाम्रो सुरुवाती चरण भएका कारण हाम्रो फेसबुक पेजमा गएर एउटा लाइक गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।